If you have onion, just add some onion, hey? Oh my god, so nice and sunny. Kasto dami घाम लागेको. We're gonna miss the train. So, हामी आइपुगे अब चाहिँ म गर्न मिल्दैन. Dear Eloise, happy birthday to you. Hello, namaste, and welcome back to another vlog. New day, new vlog. This is Dmaya, and I'm outside in Charlton. Charlton ma basiरहेको किनकि म चिया खाएर निस्केको बाहिर. I was हिजो राति सुत्दाखेरि चाहिँ मैले चाहिँ एउटा टास्क आफ्नै आपलाई एउटा टास्क दिए के what was that tax was एजाको लागि चाहिँ नेक्स्ट विकमा चाहिँ मलाई एडभान्स क्यालेन्डर बनाउनु छ के जहिले पनि चक्लेट हुन्छ अनि यसपालि चाहिँ मैले के सोचेको छु म आफै बनाउँछु हैन सो त्यसको लागि चाहिँ मैले एम्प्टी बक्सेसहरु खोजेको तर बक्समा चाहिँ धेरै स्पेस नरहेछ त्यही भएर मैले चाहिँ I've got this different one. I will show you guys and I need to search 24 items for that box now. Not expensive, decent price. I'm not going to spend a lot because Christmas ko present harpan kine cha. So I'm just searching about 1 घण्टा भइसक्यो. So I'm not sure if I'm going to do mukbang today because मैले चिया र के रे टुना खाएको थिए अघि टुना के रे sandwich. So I will see. अहिलेको लागि चाहिँ फिलहाल मलाई जे होस् मेरो एनर्जी ब्याक होस् भनेर मैले टुना sandwich र चिया खाएको. So let me show you guys. I didn't realize it's this big. Oh my god, there's 24 boxes and it's like a Christmas tree, okay? It's like a Christmas tree and your wall ma झुन्डाउने and each box need some presents in there and मैले चाहिँ यहाँ नम्बर लेख्नु पर्छ 1 बाट लिएर 24 सम्म and then 24 सम्म खोल्छ यिनीहरूले every each present and then 25 मा it's Christmas. So let's go and hunt for 24 gifts, guys. यस्तो हैन कि तपाईले अब you have to do something like that. It's not, but now she's big girl and chocolate ले मात्रै हैन I wants to see smile on her face every morning when she wakes up and waiting for Christmas हैन every day उले मन पर्ने चीजहरु मैले त्यहाँ राख्छु. She's not going to know what is inside हैन अनि just want to make her happy. Just अलिकति effort अलिकति मम्मी ड्याडीको भन्दा मेरो effort है just make गर्दा. So this Christmas मैले चाहिँ अलिकति एकदम डिफरेन्ट गर्ने भनेर I went to Smith हैन अनि एडभान्स क्यालेन्डर म आफै बनाउँछु भनेर चाहिँ मैले आज एडभान्स क्यालेन्डरको लागि सानो टोयजहरु पिकअप गरेको and I make sure that it's like 3 pound 2 pound यसो 1 pound यस्तोको पाए भने चाहिँ राम्रो हुन्छ भनेर त्यसमाथि फेरि ब्ल्याक फ्राइडेको सेल पनि लागिरहेको रहेछ. So I went to Smith in Charlton हैन चार्ल्टनको स्मिथमा गएर मजाले छाने एकदम ठुलो स्टोर छ हैन. I found the nails which was $2.99. It was really nice because Asiaलाई जस्तो nailsहरु खूब मन पर्छ हैन and this house, oh my god, I really love this house हैन तर Asiaलाई चाहिँ Barbie house चाहियो so it's okay. यो चाहिँ अलि ठुलो भयो मैले त्यो पनि किनेको थिएँ तर अलि ठुलो भयो यो चाहिँ म सक्समा हाल्दिन्छु because सक्समा पनि हाल्छ and she love marshmallow. She love so that's why मैले चाहिँ marshmallow सानसानो 6 वटा किन्यो. त्यो marshmallow चाहिँ मैले each individually राख्छु हैन एउटा नम्बरमा and होला माइनक्राफ्टहरु पनि एकदम मन पर्छ हैन माइनक्राफ्ट रोड ब्लक्स पनि मन पर्छ तर रोड ब्लक्स चाहिँ नरहेछ अनि त्यही भएर माइनक्राफ्ट लियो 3टा पिस अनि यो मिस्टर बीस oh my gosh she was asking for Mr. Beast so many times हैन. So finally I found one and I think यही होला एउटा 5 पाउन्डको भनेको 5 पाउन्डको कति पाउन्डको जस्तो लाग्थ्यो and yeah it was very nice. Okay, so बल्ल घर आइपुगे and I've got this and म अहिले देखाउँछु नि तपाईहरुलाई what I got and literally spent 3.5 hours searching for advance calendar toys. Still needs to buy some more हैन अझै 2-3 वटा पिसेसहरु बाँकी छ but I'll figure it out. 1-2 पाउन्डको अब हाल्नु पर्ला केही but let's go. कपाल पनि धुनु छ यसमा गयो मेरो आज यो सबैमा अझै जान्छ होला बिकज आज किन्नु बाँकी नै छ किनकि 24 वटा चाहिन्छ अनि 18 वटा मात्रै भएको छ I 18-19 वटा मात्रै अनि एकदम धेरै खर्च भयो धेरै भन्दा नि इट्स फाइन त्यति त मैले गर्न सक्छु मेरो पुन्टुको लागि and मेरो बटा मात्रै हैन बाउ र मेरो बटा हुन्छ नि त सो बाउलाई पनि माग्नु पर्छ आधा पैसा
कहाँ छोड्छु त्यतिकै यत्रो मेहनत गरेर ल्याएको छ बाउआमा दुइटैको चाहियो नि त कन्ट्रिब्युसन होइन Hey, I went to buy advent calendar for Asia. So I'm gonna make advent calendar by myself, putting the toys and everything's by my choice. I mean, what she likes. And you know what I got is this. This is the advent calendar bag. It's like a Christmas tree. Look. You see, this is the calendar. You put everything, and you put the numbers there. And this is what I'm gonna put in there. Oh wow, how do you shut it though so she can't? You don't shut it. You don't shut it. You just wrap it and you put it like a present. And you only allowed her one day. Just before you signed It was 1980 And look. and we were a bunch of working class kids in Islington. So still some boxes are empty and I need to sort it out tomorrow. भोलि चाहिँ गएर फेरि यसलाई पनि भर्छु अनि क्यान्डीहरू पनि किन्नु छ मलाई. I am back. मेरो कपाल चाहिँ यस्तो चिम्से भइरहेको छ. पुरा नुहाउनु पर्ने भएको कि मेरो कपाल. Look, यस्तो oily भएको छ के. That's why. And म बिहानै जाँदाखेरि सबै रुमहरू मिलाएर गएको थिएँ हैन. So I don't have to do anything right now. Just need to focus on my hair. अनि मुख सुख धोएर अनि अघि टुना मात्रै खाएको थिएँ. So I need something like protein, अन्डा अनि मेरो हिजो बाजेको के भन्छ त्यसलाई बीटरुट छ हो त्यो खानु पर्ला हैन. First I need to do my hair. के रे कपाल धोइसकेपछि अनि बल्ल म मेरो खानेकुराहरू के पकाउँछु. It's almost 1 o'clock I think 1 o'clock भइसक्यो होला. Keep on watching guys. Before and after गर्नु पर्ला हेर्नु न. Okay. This is before. Oily. Ta-da! After bath. Yo. Okay. After bath is the bed. So, अब चाहिँ यति भएपछि अब गएर तपाईहरुलाई म सानो तिनो के खान्छु म तपाईहरुलाई देखाउँछु. I'm going to show you what I'm going to eat. Couple भयो ready. I've got 1.5 hour अनि एजालाई चाहिँ डाइरेक्ट पिक गरेर म र बजेले चाहिँ पिक गरेर we're going to go straight to थाशाको घर मेरो ठुलो नन्दाको घर. Keep on watching guys. Okay, so मेरो त यो किन टल्केको त्यो हिजो पिक्सलको किनेको टल्केको लगाएको अनि त्यही भएर टल्किरहेछ. बट आई डोन्ट नो कसरी लगाउने किनकि त्यो जब मेकअप लगाइसकेपछि जब पाउडर लगाउँदाखेरि चाहिँ त्यसले माथिबाट लगाउँदाखेरि त्यसले त फाउन्डेसन सबै सोडिदिँदो रहेछ के. आइ एम नट स्योर हैन मलाई लगाउन नआएको के हैन म त्यस्तो मेकअपमा पर्फेक्ट पनि हैन. द्याट्स व्हाई I will learn anyway. अन्डा बोइल गर्छु. I don't like hard boil चाहिँ हैन soft boil. कस्तो पानी उम्ल्यो मेरो हात पोल्छ. That's why I'm going to use oil okay. There you go 1. There you go 2. There you go 3. That's it. For 5 minutes only 5. यो hot boiling hot sweet corn यता हाल्दिने. Boiling hot sweet corn यता हाल्दिने. If you want to make it like a little bit more हुन्छ नि अलिकति अलिकति टेस्टियर बनाउनको लागि हल्का सल्ट हाल्दिने. त्यसपछि हल्का पेपर हाल्दिने. त्यसपछि if you have fresh chili you can have fresh chili. मसँग छैन so I'm going to use a little bit of powder chili. And त्यसपछि हल्का timburi. You can add some timbur. And त्यसपछि seriously मसँग छैन कि आफ्नो little bit of एक चम्चा butter. And then if you have onion just add some onion है. अमिलो छ भने त झन् दामी हुन्थ्यो. मसँग अमिलो छैन के. मसँग उस नि के भन्छ पर्खिन है. Perfect. मसँग छ आमचुरको पाउडर. Perfect combination. यसलाई चाहिँ मिसाउने मजाले. There you go. हामी एजियन को लागि perfect salad. खट्टो मिठो अमिलो वाक्क
Okay, done. I'm gonna pour it here. अब राति डिनरमा के पकाइन्छ उता मलाई थाहा छैन. द्याट्स वाइ म चाहिँ प्रपरली पेट भरेर जाम भनेर. And this is my egg. This is like a runny egg. I can feel it. कि मेरो हातले थाहा भइरहेछ यो छिटिरहेको. And the another one is, here you go, my beetroot. That's my lunch. Hello, namaste, and welcome back to my mini mukbang. So what I'm having for mini mukbang is this. Can you see? Lightly pura usai bigardeछ. I don't know. Let me see कुन चाहिँ लाइट राम्रो हुन्छ है हेरौँ है. Oh. Oh. This is natural, more natural. Actually more lighting मिलाउनु पर्यो के. यो लाइट नमिलेर होला मेरो अन्डा एकदम चम्किरहेको थियो के. But anyway, let's begin. So यो हेर्दाखेरि रसोगुल्ला जस्तो देखिरहेछ, but it's not. It's a beetroot. Let me show you. It's a beetroot. मेरो पुरा अब सबै रातो हुन्छ भित्र अब. It's actually not been rather. It's actually tastes sweet and earthy type हुन्छ नि अलिकति. Still, it's eatable. It's nice. I need to be careful with anda. Anda चाहिँ एकदम I think runny छ है. Wow. That's what I was looking. मेरो चना चटपटे. कस्तो मिठो के यो. Beetroot चाहिँ एकदमै हाई इन फाइबर हुन्छ है, which is really good. मैले चाहिँ यसो सर्च गर्दाखेरि चाहिँ एभ्री मर्निङ चाहिँ जब हामीले खाना स्टार्ट गर्छ फाइबरबाट स्टार्ट गर्नु अरे के. सो हामीले इन्टरमिडिएट फास्टिङ गरेछ भने फाइबरबाट स्टार्ट गर्नु अरे के होइन. म चाहिँ बिटरुटलाई चाहिँ एभ्री डे काइन्ड अफ मेरो लन्चको पार्ट बनाउँछु अबदेखिबाट. घोज नै डर लाग्यो हौ अन्डा फुट्छ भनेर. Come on. Look at that. पाँच मिनटमा त्यो उमाल्यो क्या.
मकै चाहिँ यसरी खानु होला मलाई चाहिँ एकदम मन पर्यो अब लाइक हाम्रो एजियनलाई सुहाउने ट्याक्क टुक्क परेको होइन सो आज चाहिँ मैले दिनभरि बाहिरै बिताएँ भन्दा पनि लास्ट नाइट चाहिँ मलाई चाहिँ अब यो फर्स्ट सन्डेबाट चाहिँ यहाँ चाहिँ अब यहाँको क्रिसमस भनेको हाम्रो दसैँ जस्तो एकदम स्पेसल हो एभ्रिथिङ भेरी स्पेसल बच्चाहरू एक्साइटेड हुन्छ बिकज दे नो लाइक स्पेसली डे हो तिनीहरूको लागि उनीहरूलाई फादर क्रिसमसले टोइजहरू लिएर आउँछ उनीहरूको मन परेको चिजहरू ल्याइदिन्छ सो एज आई एम अ मदर मलाई चाहिँ अब मलाई सुरुबाटै चाहिँ आफ्नो छोरीलाई चाहिँ सबै चिजहरू दिनु मनपर्छ होइन मैले जति भ्याउँछ मेरो बजेटले जति भ्याउँछ मलाई चाहिँ जो सकेसम्म चाहिँ मेरो छोरीलाई खुसी पारौँ मलाई सकेसम्म सबै चिज दिउँ जस्तो मलाई लाग्छ होइन त्यही भएर सानोमा त ऊ सानो थियो द्याट्स वाइ सी डोन्ट अन्डरस्ट्यान्ड अबाउट द स्टफ के टोइजहरू यताउता अहिले त धेरै बुझ्ने भएको छ अनि उसको धेरै चोइसहरू छ टोइजहरूको धेरै कुरा चोइसहरू छ होइन अनि हरेक चिजलाई उसले उसको चाहिँ अब उसको इमोसन फिलिङ्सहरू सबै सिक्दैछ बल्ल उसलाई चाहिँ मनपर्ने नमनपर्ने चिज राम्रो नराम्रो सिक्दैछ नि त होइन अनि धेरै अलि पहिलाभन्दा अलिक ठुलो भइसकेको छ द्याट्स वाइ आई वाज थिङ्किङ लाइक एडभान्स क्यालेन्डर मैले हेर्दाखेरि चाहिँ सबैमा एउटै टाइपको हुन्छ कि अब चक्लेटवाला एडभान्स क्यालेन्डरमा चक्लेट मात्रै हुन्छ एउटा त्यो इन्स्टाग्राममा स्कोसमेलोवाला थियो सी इज इन्टु स्कोसमेलो एट द मोमेन्ट बेडसिट पनि स्कोसमेलो छ पुरा बेड स्कोसमेलोले भरेछ होइन अनि उसको चाहिँ फेभरेट एट द मोमेन्ट होइन एक कुनै जमानामा पा पेट्रोल थियो अनि त्यसपछि पेपा पिग थियो अहिले चाहिँ स्क्वासमेलो छ एट द मोमेन्ट होइन बार्बी चाहिँ अलराउन्ड बार्बी चाहिँ सधैँ हो बार्बी चाहिँ उसलाई मनैपर्छ होइन सो स्क्वासमेलोवाला एडभान्स क्यालेन्डर थियो तर त्यसमा चाहिँ सबै स्क्वासमेलो थियो सो म चाहिँ हिजो राति सोचिरहेको थिएँ कि यस्तो के गरौँ जसले चाहिँ ऊ एक्साइटेड होस् कि जस्तो सरप्राइज जस्तो होस् होइन उसलाई मनपर्ने चिज होस् त्यो एडभान्स क्यालेन्डरमा अब सबै एडभान्स क्यालेन्डरमा सबै चिज हुँदैन नि त डिफ्रेन्ट एउटै थरीको हुन्छ नि त अनि मैले चाहिँ के सोचेँ भने म चाहिँ आफै बक्सा बनाउँछु बरु आफै बक्सा बनाएर म 24 डेजको आफै एडभान्स क्यालेन्डर बनाउँछु भनेर सोचेको थियो अनि त्यसपछि म चाहिँ मैले सोच्यो पक्कै होम बेसहरूमा चाहिँ यस्तो चिजहरू क्राफ्टिङ चिजहरू राख्छ नि त अनि त्यहाँतिर होला भनेर म गएको थियो होइन चार्ल्टन गएर चेक गरेको मलाई चाहिँ कन्फर्म चाहिँ थिएन कि तिनीहरूले त्यस्तो आफै एडभान्स क्यालेन्डर बनाउनुको लागि पनि पोका हुन्छ होला भनेर मलाई थाहा थिएन आई वाज नट स्योर मैले चाहिँ आफै बनाउँछु मेरो आइडिया लगाएर भनेर म गएको एन्ड I saw this really big tree advent calendar kind of बोरा त्यो बोरालाई चाहिँ अब फोल्ड गरेर यो वर्ष युज गरे अब अर्को वर्ष युज गर्नु पाइन्छ अर्को वर्ष नि युज गर्नु पाइन्छ कि होइन सो अब थिङ्किङ लाइक किन चाहिँ म एजालाई उसलाई मनपर्ने उसको मनपर्ने चिजहरू सानो सानो त्यस्तोहरू गरेर ऱ्याप गरेर म आफै राख्छु भनेर म गएको आज हन्ट गर्नु टोइजहरू होइन पाउनु चाहिँ पायो थुप्रै चिजहरू मेरो सोचअनुसार पायो उसलाई माइन्डक्राफ्ट मनपर्छ माइन्डक्राफ्टको के अरे फोनै फुल भएछ कि सो मैले चाहिँ उसलाई मनपर्ने टोइजहरू थुप्रै छ अनि उसलाई जेलीहरू मनपर्छ जे उसलाई मनपर्छ नि सबै खोजेर होइन कोही 2 रुपियाँको कोही 2 पाउन्ड 3 पाउन्ड 5 पाउन्डको पनि छ एउटा होइन अनि मोस्ट अफ द टोइज वर लाइक 299 199 त्यस्तोहरू थियो होइन एन्ड त्यो गरेर म चाहिँ ऱ्याप गरेर राख्ने मैले चाहिँ त्यस्तो प्लान गरेको एन्ड आई होप सी विल लभ इट बिकज आई नो सी इज अ भेरी उसलाई चाहिँ यस्तो सरप्राइजहरू स्पेसल त्यो बक्सभित्र फोडेर निकाल्ने सरप्राइजहरू सी लभ सरप्राइज थिङ्सहरू होइन नेल्स जस्तो उसलाई नेल्सहरू मनपर्छ मेकअपहरू मनपर्छ होइन मेकअप चाहिँ मैले राखिनँ किनकि अस्ति नै मेकअपसँग टन्नै छ सो आई डिन्ट पुट एनी मेकअप्स इन देयर सो यस फिङ्गर क्रस सी विल लाइक इट बिकज उनीहरूको खुसी हाम्रो खुसी त्यही हो जब एजा खुसी हुन्छ नि ओ माई गॉड इट मेक मी सो ह्याप्पी के ऊ खुसी हुने दिन मेरो होल डे खुसी हुन्छ ऊ स्याड हुने र ऊ इमोसनल भएको दिनमा मेरो डेज पनि त्यस्तै फिल हुन्छ कि मलाई सो इट्स जस्ट लाइक कनेक्सन के मेरो थाहा छ नि अब कस्तो भन्छ नि म मान्छे यहाँ छु तर मेरो मुटु बाहिर छ भनेको एजा मेरो मुटु हो अनि मेरो मुटु खुसी छ भने म नि खुसी छु मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि सो यहाँ अब सबैको आफ्ना आफ्ना विचार हो होइन अनि एनिवे अब खाइसक्यो भाँडासाँडा धुन्छु अनि एजाको लागि पैजामा प्याक गर्छु बिकज भोलि फेरि स्कुल छ नि त अनि त्यसपछि अलिक टाढा छ कि नन्दको घर ट्रेन चढेर जानुपर्छ आउँदाखेरि चाहिँ क्याबमा आउनु पर्ला एजालाई चाहिँ त्यही नुहाइधुवाइ गरेर उसको पैजामा लगाएर सिधा घर ल्याएर सिधा बिस्तरमा फालिदिने हो अनि त्यही गर्ने भनेर सोचिरहेको छु
Anyway, keep on watching guys. Okay, म चाहिँ फ्रेश भएर फेरि हल्का टचअप गरेर मेकअप गरेर कपाल सबै कोरेर लुगा चाहिँ त्यही छ, नथिङ चेन्ज. हामी कफी खाएर बसिरहेको छु. अब एकछिनमा म र सासू दुईजनै जाने, एजलाई पिक गर्ने अनि त्यसपछि जाने. That muffler. It's my favorite at the moment. Okay. It's time to go. अब यस्तो छ कि हामी सासू र म जान लाग्यो अनि सासूको कुकुरको लागि चाहिँ खाना सासूले रेडी पारिराख्नु भएको छ. बुढाले आएर चाहिँ बुढाले दिन्छ अनि म र सासू चाहिँ जाने अनि ठुलो नन्दले हामीलाई घर ड्रप गरिदिन्छ रे. So let's go pick it up. This is the bag. Okay. Oh my god, so nice and sunny. कस्तो दामी घाम लागेको. That sun. Running. You're gonna miss the train. We're at the station now. Bhagadori. Ah, it's too much walking. हामी आइपुगे अब चाहिँ म गर्न मिल्दैन. 13. Oh. And Aki's. Aki's and It's not spicy, yeah? No, not that spicy. Oh. I think it's. Okay, we're doing chicken. It's Asia's juicy chicken. Yeah. And that's the gravy. Oh. Okay. Yeah, you're supposed to be quiet. And the next, can I have? I'm holding it for Tasha. Oh, okay. Asia's helping. You're very helpful, Asia. She is. I thought you might be Wait, having this I want the stars and that 2 stars. Asia. I want. Okay. Oh, they're here. Happy birthday to you. Happy birthday to you. Happy dear Eloise. Happy birthday to you. Thank you. Okay, we are having petrol हाल्दैछ गाडीमा. पेट्रोल पुगिरहेको छैन रे अनि त्यही भएर going home. 9 बजिसकेको छ. I know it's late. But anyway, thank you so much guys if you are still watching and I will see you tomorrow in the next one. Bye bye.